Church of Life. स्वागत अभिनंदन तारेमाम सलाम वालेकुम जय मसीह अनेक अनेक संबोधन तपाईलाई मित्र उत्सव आमार जाति आनंद आमार गोत्र बंगाली कविले भनेका छन् हाम्रो जात उत्सव हो हाम्रो गोत्र आनन्द हो उत्सव अमार जाति आनन्द अमार गोत्र कति प्यारो वचन बङ्गाली कविको यो प्यारो वचनबाट कार्यक्रम इन सर्च अफ लाइफको पर्दा उगारे म हुँ विनोद शर्मा स्वामी आनन्द विनोद मलाई प्रविधिमा साथ दिँदै नन्द ऋषि आज 27 फागुन अस्ति आमलिका एकादशी 25 गते पर्सि 29 गते होली पूर्णिमा पहाडी क्षेत्रमा होली निकपर्सि 30 गते तराईमा होली अनि महिना समाप्त उत्सवको महिना फागुनको महिना विवाहै विवाहको महिना पनि जस्तो लाग्यो यस पाला धेरै व्यस्त भए विवाहमा तपाईँलाई थाहा छ मित्र यो कार्यक्रमको प्रकृति तपाईँ जुनसुकै सम्प्रदायको हुनुभए पनि जुनसुकै आध्यात्मिक साधना गर्दै हुनुहुन्छ गुरु निकट छैनन् सोधु सोधु भएको छ केही अप्ठ्याराहरू आइपरेका छन् भने तपाईँले हामीलाई एक कल फोन गर्नुहोस् यहाँ 44-17-699 स्टुडियोको फोन नम्बर म प्रत्यक्ष छु अहिले गोर्खा एफएम 93 मेगाहर्जको यो विशेष रात्रिकालीन आध्यात्मिक कार्यक्रममा फोनको घन्टी बजिसकेको छ हेलो नमन को हो भुवन आज धेरै दिनपछि भुवन शनिबारहरूमा आउन छुटेको छ अहिले अनि के छ नैकातिरको हालखबर आध्यात्मिक साधना चलिरहेछ आध्यात्मिक साधना चलिरहेछ अहिले हामीले आश्रममा संकल्प ध्यानको प्रयोग गरिराखेका छौँ आज चौथो दिन पाँचौँ दिन आज संकल्प ध्यान अनि अहिले केही जिज्ञासा छ भुवन जिज्ञासा एउटा यो जुन बाबाले स्व केन्द्र भन्नुहुन्थ्यो नि स्व केन्द्र अघि नै भन्नुभयो त्यही हो कुरा चाहिँ त्यही हो त्यहीसँग मिलेको छ जस्तो लाग्छ मलाई अनि स्व केन्द्र जस्तो तत्त्व ज्ञान जुन छ नि बाबाको बुद्धि आफ्नो जुन हामी पनि त्यही पुग्नुपर्ने बाबाको जुन त्यही बताइदिनु अनि जुन हामीले यो जीवनमा ड्युटी छ नि बाबा जुन ड्युटीमा ड्युटीमा पनि ड्युटी अब रेस्पोन्सिबिलिटीमा पनि आउँदैन क्या घरिघरि त्यसलाई चाहिँ कसरी ल्याउन सकिन्छ भन्ने अनि फेरि अनि अर्को चाहिँ अनि यो गुरु अब गुरु भक्ति गुरु भक्तिमा पनि अलिक कमजोर भइरहेको हुन्छ अलिक प्रगाड कसरी बनाउने भन्ने त्यति आफ्नो कमजोरीहरूलाई चाहिँ अलिक बलियो बनाउनलाई लाग्छ एकदम ठिक छ भुवन गुरु गुरु भक्तिमा प्रगाढता
ध्यानमा डुब्दै जाँदा आउने हो। मात्रै कुराकानी गरेर कुरो सुनेर मात्रै गुरु भक्तिमा प्रगाढता आउँदैन र आफ्नो कर्तव्यको पथमा लाग्नको लागि चाहिँ कस्तो छ भुवन भने फर्स्ट यु सिक द किङडम अफ गड देन एभ्रिथिङ विल ह्यापन बाई इट सेल्फ भनेर भनेको छ क्या जिसस क्राइस्टले भन्नुभएको कुरा। यहाँ पहिला आफ्नो आफूभित्रको जुन परमधामलाई प्राप्त गरौँ अनि त्यसपछि सबै थोक यो गुरु भक्ति कर्तव्यको पथमा यात्रा गर्नुपर्ने कुराहरू अनि सो केन्द्र भनेको चाहिँ नाभिको केन्द्र। हामी आमासँग नाभिबाट जोडेका हुन्छौँ। बाल्यकालमा हाम्रो जुडाव नाभि केन्द्रसँग आमासँग हामी नाभिबाट जोडेका हुन्छौँ। नाभि काटिएपछि हामी संसारमा आउँछौँ। नाभि हाम्रो मूल केन्द्र हो। पछि हामी ओमको यात्रा मैले विगतमा पनि भनेको थिएँ ओमको यात्रा नाभिबाट हृदय हुँदै हामी मस्तिष्कमा आएका छौँ। अब मस्तिष्कबाट फेरि नाभिमा जानु चाहिँ स्वकेन्द्रमा जानु त्यो कसरी हुन्छ भन्दा त्यो सहज केही छैन गाह्रो। कुनै एउटा ध्यान कुनै एउटा योग राजयोग अथवा कुनै एउटा साधना तपाईँ नियमित गर्ने गर्यो भने निरपेक्ष भावले समर्पित भावले गुरु भक्ति भावले गर्दै गयो भने यी सबै कुराहरू कर्तव्यको पथमा यात्रा गर्नुपर्ने कुरा अनि गुरुभक्तिको कुरा स्वकेन्द्र च्युत नहुने कुरा सबै आफै हुँदै जान्छ। एउटै कुरा आधारभूत कुरो चाहिँ के हो भने साधना नियमित हुनुपर्छ र गुरु आश्रम निकट छ भने गुरु आश्रम बेला बेलामा धाउनुपर्छ। प्रेमले गुरु आश्रम धाउनुपर्छ। बुझ्यो कुरा? अलि फोनमा डिस्टर्बेन्स पनि आइराखेको छ ऋषि, यसो हेरौँ है त। हुन्छ, फेरि ह्याप्पी होली। अब यो मैले अघि नै भनिसकेँ 29 गते 30 गते होली छन् पहाडमा र तराईमा। सबैलाई हामीले ह्याप्पी होली भनिसकेका छौँ र तिमीलाई पनि ह्याप्पी होली। हुन्छ, धन्यवाद भुवन नेकाबाट प्यारो साधक सानै भए पनि हृदय प्यासले भरिएको हृदय प्रेमले भरिएको परमात्मा प्राप्तिको दिशातिर कसरी आफू जान सकिन्छ भन्ने एउटा तृष्णाले भेट भरिएको युवक। त्यसै गरी तपाईँ पनि फोन गर्न सक्नुहुन्छ 44-17-699। यो मैले भने उत्सव रिचनको पर्व हो। होलीमा एकदम बुरा नमानो होली है भन्दै मान्छे आफ्नो भित्रको दबेर रहेको भावहरूलाई रेचन गर्ने गर्छन्, कराउने, चिच्याउने, रुने। यो आध्यात्मिक कुरो हो, कृष्णको पालादेखि चलिआएको। साँच्चै नै रहस्य बुझेर चाडपर्वहरू मनाउने हो भने चाडपर्वहरूमा धेरै रहस्यहरू लुकेका छन्, प्रतीकात्मक इसाराहरू लुकेका छन्। हामी त्यसलाई जस्ताको तस्तै बुझ्न थाल्यौँ भने गलत बुझ्छौँ फेरि। यो उत्सवको पर्व हो, वर्षभरि थुप्रिएको फोहोर फाल्ने चाड हो। यसलाई मनाऊ तर एकदमै उतावलो र अश्लील किसिमबाट होइन। र आज म तपाईँको फोनको प्रतीक्षा गर्दै गर्दै 44-17-44-17-699 फोन तपाईँलाई प्रतीक्षा गरिरहेको छ। म आज एउटा मित्रले एउटा कार्यक्रममा गएर आएको, उहाँले भन्नुभएको थियो यो प्रेम र आसक्तिमा के फरक छ भनिदिनुहोस् न आजको कार्यक्रममा भनेर। अनि मैले त्यसैलाई नै बाटोमा आउँदा आउँदै प्रोग्रामबाट स्टुडियोतिर आउँदा आउँदै यही विषयलाई आफ्नो चर्चाको विषय बनाउँ जस्तो लागेर आजको कार्यक्रम प्रति यो प्रेम र आसक्ति भन्ने दुई शब्दहरूलाई समर्पण गर्न चाहन्छु। म तपाईँको फोनको पनि प्रतीक्षा गर्दै हाम्रो आश्रमको फोन नम्बर 44-80-395 हो। तपाईँलाई आश्रमको बारेमा, आश्रमको गतिविधि, विश्व जागरण अभियान हाम्रो आश्रम हो। हामी बिहान पनि योग ध्यान प्राणायाम गर्छौँ, बेलुका पनि ध्यान गर्छौँ, सधैँ चल्छ आइतबार बाहेक। आइतबार एक दिन चाहिँ हाम्रो बिदा हुन्छ, अफ हुन्छ। अहिले हामीलाई कार्यक्रम इन सर्च अफ लाइफमा सुन्दै हुनुहुन्छ तपाईँ गोर्खा एफएम 93 MHz। लक्ष्मण लम्साल मलाई प्रविधिमा साथ दिँदैछन् र म हुँ विनोद शर्मा।
प्रेम र आसक्तिलाई उस्तै बन्ठान्छौँ हामी पर्यावासी शब्दको रूपमा लिन्छौँ। होइन मित्र, प्रेम र आसक्ति पर्यावासी शब्द होइन, बिल्कुल होइन। तर अद्भुत छ, हास्यास्पद छ कुरो। आसक्तिलाई प्रेमको संज्ञा भूल हो यो। प्रेम र आसक्ति एउटै शब्द होइनन्, विरोधी शब्द हुन्, पर्यावाची होइनन्। जहाँ प्रेम हुन्छ त्यहाँ आसक्ति हुँदैन, जहाँ प्रेम हुँदैन त्यहाँ आसक्ति हुन्छ। अब यो हाम्रो मस्तिष्कले यो कुरोलाई बुझ्न अलिकति गाह्रो छ। यो कुरोलाई बुझ्नको लागि प्रेम के हो त्यसलाई बुझ्नु जरुरी छ। प्रिय मित्र, एकछिन समय मलाई दिनुहोस्, रेडियोको नजिक आउनुहोस्। 9-10 हामी गोर्खा एफएम 93 मेगाहर्जको कार्यक्रम इन सर्च अफ लाइफमा छौँ। गहिरो आध्यात्मिक सत्सङ्गमा छौँ हामी। यो कार्यक्रमको प्रकृति, तपाईँलाई मानसिक समस्या छ भने पनि, मन खिन्न छ, मन उदास छ, अनावश्यक विचारहरू दुरै दुरै आइरहन्छन् मस्तिष्कमा, केही गर्न सक्छु जस्तो लाग्दैन, आत्मविश्वास मरेको छ, हामीलाई फोन गर्नुहोस् न एकपटक, हामी तपाईँलाई केही स्वर्ण सूत्र दिन सक्छौँ कि। 44-17-699 म भन्दै थिएँ प्रेमलाई बुझौँ, पहिला प्रेम के हो यसलाई बुझौँ। प्रेम सम्बन्ध होइन, हामीले त्यो ठान्दछौँ, प्रेमलाई सम्बन्ध भन्ने, रिलेसनसिप भन्ने ठान्दछौँ। प्रेम त चैतन्यको अवस्थाको नाम हो, मनको अवस्थाको नाम हो, स्टेट अफ माइन्ड भनौँ अथवा स्टेट अफ कन्सियसनेस भनौँ। बोलीचालीको भाषामा हामी सुन्छौँ नि, म फलानालाई प्रेम गर्छु, गलत हो यो भनाइ। आफू प्रेम पूर्ण भयो भने विषयवस्तु किन चाहिन्छ? प्रेमको लागि विषयवस्तु चाहिन्छ? एक्लै पनि, तपाईँ एक्लै हुनुहुन्छ भने पनि प्रेम पूर्ण रहन सक्नुहुन्छ। म फलानालाई प्रेम गर्छु तर फलानालाई चाहिँ गर्दिनँ, घृणा गर्छु, देख्यो कि रिस उठ्छ भन्छौँ हामी, अज्ञानता हो यो। जुन व्यक्तिको मानसिक स्थिति प्रेम पूर्ण छैन, ऊ कसैलाई पनि प्रेम गर्न सक्दैन। म प्रेम आज एउटा कार्यक्रमबाट आउँदैछु, म त्यो कार्यक्रममा कुनै हाम्रो श्रोता मित्रले प्रश्न राख्नुभयो, प्रेम र आसक्तिलाई अलिकति डिस्क्रिमिनेट गरिदिनुहोस् न भनेर, भेद छुट्याइदिनुहोस् न भनेर, म त्यसैमाथि चर्चा बग्दैछु अहिले, स्वतस्फूर्त रूपमा बग्दैछु, स्वतस्फूर्त रूपमा बग्नेछु, तर यो व्यावसायिक विश्रामपछि। In search of life. यो छोटो व्यावसायिक विश्रामपछि फेरि स्वागत गर्दछु कार्यक्रम इन सर्च अफ लाइफमा। म हुँ स्वामी आनन्द विनोद शर्मा, र मलाई प्रविधिमा साथ दिँदै लक्ष्मण लम्सान, गोर्खा एफएम 93 मेगाहर्जको विशेष आध्यात्मिक प्रस्तुत हो। तपाईँलाई कार्यक्रमको प्रविधि थाहा छ, प्रकृति थाहा छ कि तपाईँ जुनसुकै सम्प्रदायमा, हिन्दू, मुसलमान, इसाई, बुद्धिस्ट, क्रिस्चियन, जुनसुकै सम्प्रदायमा हुनुभए पनि आध्यात्मिक पथमा हुनुहुन्छ, साधनाको पथमा हुनुहुन्छ। र साधनामा केही अप्ठ्याराहरू आइपरे, केही गाह्रो साँगुरेहरू आइपरे, गुरु निकट हुनुहुन्न, कसलाई सोधौँ, कसलाई सोध्नु भएको छ भने तपाईँले एकल हामीलाई फोन गर्नुहोस्, हामी तपाईँको सहयोगी हुन सक्छौँ कि। हामी तपाईँको सहयोगी हुन सके धन्य हुने थियो। 44-17-699 हाम्रो स्टुडियोको फोन नम्बर, 4417
6999 01 अगाडि। र आज मैले उत्सवको कुरा त गरिनँ, किनकि मेरो विचार मेरो मस्तिष्कमा आज म उत्सवको कुरा गर्नेछु, फागु पूर्णिमाको कुरा गर्नेछु, सेलिब्रेसनको कुरा गर्नेछु, विवाहको कुरा गर्नेछु भन्ने थियो मन मस्तिष्कमा। तर एउटा गहिरो साधकले प्रश्न तिर्साइदिए कि प्रेम र आसक्तिमा अलिकति भेद भनिदिनुहोस् न, हामी रेकर्ड गरेर राख्छौँ तपाईँको भनाइलाई भनेर। म त्यसैमा बोक्दैछु तपाईँको फोनको प्रतीक्षा गर्दै। 44 17 699 स्टुडियोको फोन नम्बर खाली छ, फोन गर्न सक्नुहुनेछ। र म अघि भन्दै थिएँ ब्रेकमा जानु अघि, जुन व्यक्ति जसको मानसिक स्थिति प्रेमपूर्ण छैन भने उसले कसलाई पनि प्रेम गर्न सक्दैन, आफूलाई पनि प्रेम गर्न सक्दैन। जसले आफूलाई प्रेम गर्न सक्दैन उसले कसैलाई प्रेम गर्न सक्दैन। अध्यात्मको नाममा, धर्मको नाममा आफूलाई काँडामा सुताउनेहरू, धर्मको नाममा सिसामा हिँडाउनेहरू, कष्ट दिनेहरू, कोर्रा हान्नेहरू मेसाचुट्स हुन् भनेर विद्वानहरू भन्दछन्। आत्मपीडक, आत्महिंसक, आत्महिंसक कसरी आध्यात्मिक हुन सक्छ? आफूलाई प्रेम भनेको के? मत्याउनु, मनमतमा हिँड्नु होइन, होइन मनमतमा हिँड्नु होइन, श्रीमतमै हिँड्नु हो। श्रीमतमा हिँड्नु चाहिँ आफूलाई सुधार्नु हो, आफूलाई प्रेम गर्नु हो। संसारमा त के छ? अरूबाट स्वार्थपूर्ति छैन्जेल प्रेम देखाउँछ, आवश्यकता पूर्ति हुने बित्तिकै उसको तथाकथित प्रेम बन्द हुन्छ। यस किसिमको प्रेमलाई पनि हामी प्रेम भन्छौँ? यो त शोषण हो, नाटक हो। यो त प्रेमको नाममा नाटक चल्ने गरेको छ संसारमा, त्यस्तो देख्छौँ हामी। पक्कै पनि जुन जुन वस्तुहरूबाट हाम्रो आवश्यकता पुरा हुने गर्दछ ती ती वस्तुसँग हामी आसक्त हुँदै जान्छौँ, पक्कै हो। तर यस किसिमको आसक्तिलाई हामीले प्रेम भन्ने होइन, आध्यात्मिक भाषामा होइन, मेरो अनुभूतिमा होइन। आसक्ति भने के? आसक्तिमा हामी अरूलाई आफ्नो साधन बनाउँछौँ, प्रेममा हामी अरूको साधन बन्दछौँ। यो भनाइले म फेरि दोहोऱ्याउन चाहे, आसक्ति एउटा यस्तो तथ्य हो जसमा हामी अरूलाई आफ्नो साधन गरेर स्वार्थपूर्ति गर्न चाहन्छौँ, तर प्रेममा हामी अरूको साधन बन्न चाहन्छौँ, अरूलाई सेवा गर्न चाहन्छौँ। आसक्तिमा अरूले हाम्रो आवश्यकता पुरा गर्दछन्, प्रेममा हामी अरूको आवश्यकता पुरा गर्दछौँ। प्रेमले मलाई देऊ मलाई देऊ भन्ने भाषामा बिल्कुल सोच्न सक्दैन, बरु मबाट लिऊ मबाट लिऊ, तिमी देऊ वा नदेऊ म दिन चाहन्छु, तपाईँ दिनुहोस् वा नदिनुहोस् म दिन चाहन्छु, तिमी देऊ वा नदेऊ म दिन चाहन्छु, त दे वा नदे म दिन चाहन्छु भनिरहेको हुन्छ। त्यसकारण प्रेम दान हो। तपाईँ कुरा सुन्दै तपाईँको पनि होलीका शुभकामनाहरू छन्, मानसिक समस्या छन्, आध्यात्मिक जिज्ञासा छन् भने तपाईँ जुनसुकै सम्प्रदायको हुनुभए पनि, भुवनले फोन गरेका थिए नैकाबाट, सो केन्द्र के हो, कर्तव्य पथमा विचलित भइराख्छु कसरी, कर्तव्यको पथमा आउने, अनि गुरु भक्तिबाट पनि कहिलेकाहीँ विचलित भइजे लाग्छ। मैले एउटै कुरो बताएको थिएँ, एक साधे सब सधै, एउटालाई साध्यो भने सबै साधिन्छ भनेको थिएँ, त्यो हो ध्यान, साधना, योग, याद भनौँ न, परमात्मासम्मको सँगको याद। हामीले परमात्माको याद गर्ने जुन प्रक्रिया हो त्यसलाई हामी योग भन्छौँ। याद गर्यो भने उसले दया गर्छ, शर्त होइन, यो चाहिँ कन्डिसन हो, कन्डिसन होइन, यो तथ्य हो। हामी कसैलाई
याद गर्छौ उसले हामीले दया गर्छ। एउटा ह्युमन साइकोलोजी कस्तो हुन्छ भने हामी एउटा टेलिप्याथिक रिलेसन भन्छ। टेलिप्याथिक रिलेसन भनेको मैले तपाईँको बारेमा जे सोच्छु तपाईँले मेरो बारेमा त्यही सोच्नुहुन्छ। म तपाईँको बारेमा नेगेटिभ सोच्छु र तपाईँ चाहिँ मबाट पोजिटिभ, अलिअलि त्यही चाहन्छु हामी संसारमा। म चाहिँ जसको बारेमा जे पनि सोच्छौँ अरूले मेरो बारेमा राम्रो सोच्छन्, कसरी हुनसक्छ? म चाहिँ जसको बारेमा जे पनि सोचौँ, जे पनि ठानौँ, जे पनि भनौँ, अरूले चाहिँ मेरो बारेमा राम्रै भन्नुपर्ने? असम्भव हो त्यो, बालुवा पेलेर तेल निकाल्ने प्रयास हो त्यो। प्रेम दान हो, आसक्ति माग हो, आसक्ति मगन्तेपन हो, भिखारीपन हो। आसक्तिले सधैँ मागिरहन्छ कि मलाई यो देऊ, मलाई त्यो देऊ। यदि पाएन अथवा कसैले उसको माग पूर्ति गरिदिएन भने उसको आसक्ति टुट्दछ। आसक्ति शर्त हो, आसक्ति व्यापार हो। तैँले यो दिस भने म यो दिन्छु, एउटा व्यवसाय हो आसक्ति, तर प्रेम होइन। मित्र सुन्दै हुनुहुन्छ तपाईँ, पक्कै पनि तपाईँकै प्रश्न हो। प्रेम व्यवसाय होइन, प्रेममा कुनै शर्त हुँदैन, कन्डिसन हुँदैन। प्रेम मित्र, हामी प्रेम र आसक्तिको विवेचना गर्दैछौँ आज कार्यक्रमको। प्रकृति चाहिँ तपाईँको मानसिक समस्या छ भने डार्क साइड अहिले हामीले सञ्चालन गर्न सकिरहेको छैनौँ मङ्गलबार अरू बारको, तर यो त्यो डार्क साइडकै कार्यक्रम हो, प्रकृतिको कार्यक्रम हो यो इन सर्च अफ लाइफ। तपाईँको मानसिक समस्या छ भने डाक्टरकोमा गइ नहाल्नुहोस्, अहिले साइकेट्रिककोमा गइ नहाल्नुहोस्। हामी केही उपाय बताउँछ त्यो गर्नुहोस् न, एकपल्ट गरिहेर्नुहोस्। कमसेकम एक महिनादेखि तिन महिना गरिहेर्नुहोस्। हामी ग्यारेन्टीको साथ भन्छौँ, जस्तो सुकै गहिरो मानसिक समस्या छ भने पनि, जस्तो सुकै गहिरो आध्यात्मिक समस्या छ भने पनि, साधनाको बलबाट, योगको बलबाट जाति हुनेछ। म भन्दै थिएँ प्रेम व्यवसाय होइन, प्रेममा कुनै शर्त हुँदैन। त देऊ भन्न दे म दिन चाहन्छु, तिमी देऊ भन्न देऊ म दिन चाहन्छु, तपाईँ दिनुहोस् भन्न दिनुहोस् म दिन चाहन्छु। दिएर आनन्दित हुन चाहन्छु, त्यसकारण मैले दान भनेको प्रेमलाई। आज हेर्नुहोस् न, घर घरमा कलह छ, कलहको एउटै कारण आसक्तिलाई प्रेम ठानिन। तपाईँको फोनको प्रतीक्षा पनि गर्दैछौँ हामी, यो फोन इन कार्यक्रम हो, कार्यक्रम इन सर्च अफ लाइफ शुक्रबार यही बेलामा आउँछ। म हुँ विनोद शर्मा, पेसाले प्राध्यापक हुँ, आध्यात्मिक रिसर्चर हुँ, निशर्त अध्यात्मको अनुसन्धानमा डुबिरहेको एउटा पथिक हो, परमार्थ पथको बटुवा हो, परमधामलाई धराधाममा अवतरण गराउन कम्बर कसेको एउटा साधक हो। कोही मित्र आउनु भएको छ? हेलो, हेलो, हेलो बाबा, नमन। नमन को हो बाबा? म कपिला। कोपिला, कोपिला केही दिनदेखि देखेको छैन मैले आश्रममा। नजिकैबाट है कोपिला? थापा गाउँबाट। अनि आज के छ जिज्ञासा? सबै ठिक छ नि? बहिनीहरूलाई, दादाहरूलाई, सानो छोरीलाई? बहिनीहरू गाउँ गएका छन्। ए, विवाहको चक्कर होला? अनि उता घरतिर गएको छन् उनीहरू, दादाले पनि सन्चै छ, सबैलाई राम्रो छ बाबा। अनि कतिको विवाह लाग्यो यसपालि यो फागुन महिना? अलिअलि लाग्यो। अनि आध्यात्मिक जिज्ञासा, मानसिक जिज्ञासा सबै के छ अहिले, किन फोन गरियो? बाबा अहिले सबै ठिक छ, सबैजनालाई होलीको शुभकामना, तिमी साधक साधिका सबै नेपाली। तिमीलाई पनि धेरै धेरै शुभकामना, धेरै धेरै शुभकामना। कुनै त्यस्तो खालको जिज्ञासा छ अरूलाई पनि काम लाग्दो भने सोद्धा हुन्छ? यो त कार्यक्रमै त्यही त्यस्तै हो। अहिले त खासै त्यस्तो केही पनि छैन। ठिकै छ, फेरि त्यस्तो भयो भने गरिरहेछु, त्यस्तो केही भयो भने गरिहाल्छु नि। एकदम एकदम,
यो हरेक शुक्रबार आउने कार्यक्रम हो, तर कोपिलाहरूलाई त सजिलै छ, आश्रम नियमित आउने साधक साधिकालाई त यहाँ फोन गरेर सोधिरहनु पर्ने जरुरत पनि छैन। तर त्यही पनि शुभकामना दिनको लागि फोन गरेकोमा धेरै धेरै धन्यवाद। धन्यवाद तिमीलाई पनि र तिम्रो सम्पूर्ण सपरिवार सबैलाई होलीको शुभकामना। हुन्छ कोपिला एउटा आध्यात्मिक यात्री हुन्, सानी बहिनी नियमित साधना गर्छिन्, ध्यान गर्छिन्। म भन्दै थिएँ घर घरमा कलह छ आजकल, हेर्नु नक्कली मुस्कान छरेर मान्छे बजारमा हिँडिरहेका हुन्छन् तर भित्र कलह छ, प्रेमको माग चलिरहेछ क्या। श्रीमती भन्छन् श्रीमानले मलाई प्रेम गर्दैन, छोराछोरीले मलाई प्रेम गर्दैनन्, श्रीमतीले मलाई प्रेम गर्दैनन्, माता पिताले मलाई प्रेम गर्दैनन्। हामी मागिरहेछौँ सबैसँग उसले मलाई प्रेम गरिदिए हुन्थ्यो। अब एउटा अभियान मबाट सुरु गरौँ न, तपाईँबाट सुरु गर्नुहोस् न। सो परिवर्तन नै विश्व परिवर्तनको द्वार हो, हाम्रो त नारा हो। दिन सुरु गरौँ आजबाट, यो पलबाट दिन सुरु गर, नमागौँ अनि हेरौँ। घर घर स्वर्ग सम सुखद बन्नेछ, लक्ष्मी नारायण हुनेछ हामी खुद, यो धराधाम परमधाम हुनेछ। प्रेम माग्नुको साटो बिना शर्त प्रेम दिन सुरु गरौँ। यो गहिरो कुरा हो, अत्यन्त गहिरो, अत्यन्त महत्त्वपूर्ण कुरा। म फेरि दोहोऱ्याउँ कि माग्नुको साटो, फलानुले मलाई प्रेम गरेन भन्नुको साटो, हामी आफूबाट निशर्त उसले गरोस् वा नगरोस् तर म चाहिँ गरौँ, गर्न सुरु गरौँ अनि हेरौँ त्यसको परिणाम। दोस्रो व्यावसायिक विश्राममा जान्छौँ हामी, त्यसपछि फेरि भेटघाट हेर्नेछ। In search of life. यो दोस्रो व्यावसायिक विश्रामपछि फेरि स्वागत गर्दछु कार्यक्रम इन सर्च अफ लाइफ, जीवनको खोज। म हुँ स्वामी आनन्द विनोद, विनोद शर्मा, र मलाई प्रविधिमा साथ दिँदै लक्ष्मण लम्साल, गोर्खा एफएम 93 MHz। तपाईँ जुनसुकै सम्प्रदायमा हुनुभए पनि यदि साधनाको पथमा हुनुहुन्छ भने धक नमानिकन, कुनै अप्ठ्याराहरू छन्, गाह्रो साँगुरो छन्, गुरु निकट छैनन्, निकट भए पनि उपलब्ध छैनन्, भेट्न गाह्रो छ, इनएसेसिबल छन् गुरु, दुर्लभ छन् गुरु भने एकल हामीलाई फोन गर्नुहोस्। तपाईँको अप्ठ्याराहरू हामी सुल्झाउन सक्छौँ कि 44 17 699। र आश्रम विश्व जागरण अभियानको आश्रमबाट हामी दैनिक आध्यात्मिक साधनाका कार्यक्रमहरू चलाइरहेका छौँ। 44 80 395 त्यहाँको फोन नम्बर, त्यो दिउँसो अफिस टाइममा फोन गर्नुपर्ने हुन्छ, 44 80 395। अहिले चाहिँ 44 17 699 4417399699। हामी तपाईँको फोनको प्रतीक्षा गर्दै व्यावसायिक विश्राम अगाडि नैकाबबाट भुवनले र थापा गाउँबाट कोपिलाले फोन गरेका थिए, र हामी एउटा साधकको जिज्ञासा सबैलाई काम लाग्छौँ, हामी भन्ठान्छौँ, प्रेम आसक्ति गर्छौँ आफ्नो पशुप्रति, प्राणीप्रति, परिवारप्रति, स्त्रीप्रति, पुरुषप्रति आसक्ति गर्छौँ र त्यसलाई प्रेम भन्छ। आसक्तिले त पीडा दिँदैन, एउटा प्रेम हुन्छ, एउटा सुगन्धित सकारात्मक तरङ्ग हुन्छ, तर पीडा चाहिँ त्यहाँ हुँदैन। प्राप्तिमा पनि धेरै अहङ्कारजन्य खुसी हुँदैन र बिछोडमा पनि धेरै ठुलो पीडा हुँदैन, त्यो चाहिँ प्रेम हो।
र म व्यावसायिक विश्राम अगाडि भन्दै थिएँ, संकल्प गरौँ, प्रेमको दान म आजबाट, यो पलबाट, आफैबाट सुरु गर्नेछु भनेर। म अरूलाई प्रेम दिन्छु, अपेक्षा गर्दिनँ। अपेक्षा दुःखको कारण। हामी आशावादी हुन्छौँ तर आशै हुँदैन। आशय भनेको अपेक्षा गर्नु हो। अप्टिमिस्टिक हुनुपर्छ, आशावादी हुनुपर्छ, सूर्यमुखी फुल जस्तो, तर आशय होइन। निशर्त दिउँ प्रेम, दिन सुरु गरौँ। यो अभियान बनोस्, प्रेम अभियान। एकपटक 3 महिनाको लागि प्रेम अभियान गरी त हेरौँ। ब्लाउटस्की एकजना रसियन महिला हुन्, उनी फुलको बिउ छर्दै हिँड्थिन् र भोकोलाई खुवाउँदै हिँड्थिन्, पशु पक्षी सबैलाई। उनीसँग धेरै सम्पत्ति थिएन तर आनन्दित थिइन्। उनी भन्थिन्, प्रेमको वितरण नै धर्म हो, निशर्त प्रेमको वितरण नै धर्म हो। म फलानालाई प्रेम गर्छु, फलानालाई चाहिँ गर्दिनँ भन्नु अज्ञानता। मैले अघि नै भने, पहिलो फलानाप्रतिको आसक्तिपन हो। मेरो चित्त प्रेमपूर्ण बनेको छ भने जो नजिक आए पनि मेरो प्रेम प्रभावमा अवरोध आउँदैन। जसरी एउटा फुलेको फुलले, म सधैँ उदाहरण दिने गर्छु नि, फुलेको फुलले आफ्नो अगाडि जोसुकै आओस्, आफ्नो सुगन्ध प्रभावमा कन्जुस्याङ गर्दैन। चाहे मल दिने, पानी दिने माली आओस्, वा आफूलाई टिपेर हत्या गर्ने बालक आओस्, माली आओस्, टिपिएर चुँडिएर मृत्युको सैयामा पर्दा पनि अन्तिम श्वाससम्म सुगन्ध छरिरहनु त्यो फुलको स्वभाव हो र त्यही स्थितिको नाम प्रेम हो। त्यो फुलले सुगन्ध प्रवाहमा कुनै शर्त राखेको हुँदैन, कुनै माग हुँदैन। सुगन्ध प्रवाह त फुलेको फुलको स्वभाव हो। जसरी दियो बलेको छ भने सामान्यबाट जोसुकै गुज्रोस्, शत्रु गुज्रोस् वा मित्र गुज्रोस्, प्रकाश त छर्छ नै, प्रकाश छर्नु उसको स्वभाव हो। त्यसरी नै प्रेम पनि मानिसको स्वभाव हो। दया करुणा जस्तै प्रेम पनि, मैत्रीभाव पनि मानिसको स्वभाव हो। जब मानिसको जीवनमा प्रेमको फूल फुल्दछ, प्रेमको दियो बल्दछ, त्यस अवस्थामा जोसुकै उसको निकट पुगोस्, उसले प्रेम प्रकाश वा प्रेम सुगन्धको अनुभूति गर्छ नै, जोसुकै पुगोस्। तर अनुभूति गर्न सके है। कोही मित्र फोनमा, हेलो, हेलो, नमन प्रेम सागर, ठ्याक्कै स्वरले मैले चिनेको बाबाको त्यो प्रेम सम्बन्धी आज इन्सर्ट अफ लाइफमा सुनिरहेको थिएँ। मलाई एउटा प्रश्नमै जम्प मारे, समय कि सकिन लागेको जस्तो लागेर भनौँ न। जुन बाबाले एउटा भन्नुहुन्छ नि आफ्नो प्रवचनमा, प्रेम कि गली नै साङ्गुरी इसमें दो न समाए। यो चाहिँ कस्तो हो भने, मैले भनेको होइन प्रेम सागर, यो चाहिँ कबीर साहबले भनेको प्रेम। उहाँको पंक्ति चाहिँ के थियो भने, यसलाई मैले विषयमा, तिमीले पछि कुरा टुङ्ग्याउनु, विषयमा मैले कुरा काटेँ। उहाँ के भन्नुहुन्छ भने, प्रेम कि गली अति साकोरी तामे दो न समाए। यो चाहिँ कबीर साहबको भनाइ हो, प्रेम के गली अति साकरी, साँगो एकदमै साँगुरो हुन्छ, त्यसमा दुईजना अट्दैन, एक भएपछि अट्छ भन्नुभएको छ। मैले त्यसलाई परिमार्जन गरेँ, मैले के भने भने, प्रेम कि गली नै साकरी तामे सब समाए। कुन चाहिँ ठिक लाग्छ? सब समाए नै ठिक लाग्यो, तर यो
कबीर साहबले दोनो समाय भन्नुभयो होइन, यसको के हो बाबा? यसको अर्थ चाहिँ के हो भने, जबसम्म दुई बाँकी रहन्छ, भेद बाँकी रहन्छ, परमात्मा अलग, म अलग, सागर अलग, थोपो अलग, पिण्ड अलग, ब्रह्माण्ड अलग, दुई अलग अस्तित्व बाँकी रहन्छ भने त्यहाँ प्रेमको जन्म हुन सक्दैन भन्नुहुन्छ। उहाँको अनुभूति थियो त्यो दुइटै थोपो सागरमा गएर समाहित भएपछि, पिण्ड ब्रह्माण्डमा गएर समाहित भएपछि, यो आत्मा परमात्मामा लिन भएपछि अनि त्यहाँ प्रेमको जन्म हुन्छ भन्नुभएको कबीर साहबले। तर मलाई चाहिँ प्रेम के गली नै साकरी तामे सब सबाए भने जस्तो लाग्छ। मैले अझ एउटा कुरा मैले बिचमा फेरि जोडेँ बाबा, जोडौँ बाबाले भनिसकेको छ नि, चेतना एकदम निर्मूल अवस्थामा पुग्छ चेतना, अनि त्यो ब्रह्माण्डमा कस्मिक एनर्जीमा त्यो चेतना एमलगामेट हुन्छ, त्यो एमलगामेट हुनु नै प्रेमको स्थितिमा पुग्नु हो बाबा। हो, त्यही नै हो, त्यो कबीर साहबको इसारा नै त्यही हो। हाम्रो चैतन्यको जुन ब्रेनको म्याग्नेटिभ हो, चेतनाको म्याग्नेटिभ वेभ हो नि, चेतनाको त म्याग्नेटिभ वेभ हुँदैन, ब्रेनको म्याग्नेटिभ वेभ हुन्छ, माइन्डको म्याग्नेटिभ वेभ हुन्छ, चेतना त निस्तरङ्ग हुन्छ। कुरा बुझ्दैछ नि? ब्रेन एक्टिभ छ हाम्रो, मैले अघि नै भनिसकेँ नाभि केन्द्रको कुरामा, नाभि केन्द्रमा हुँदाखेरि मान्छेको ब्रेन एक्टिभ हुँदैन, ब्रेनको म्याग्नेटिभ वेभहरू एक्टिभ हुँदैनन्, पछि हामी हाम्रो ब्रेनको म्याग्नेटिभ वेभहरू एक्टिभ हुँदै जान्छ, अनि यस्तो अस्त व्यस्त चेतना बाहिर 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 दौडेको दौडे, कहिले पनि आफ्नो यादमा बसेन, परमात्माको यादमा बसेन, अनि जहिले पनि बाहिर दौडेको छ, दौडेको छ चेतना, अनि काम क्रोध लोभ मोह अहङ्कार यस्तो कुराहरूको सृजना भयो, कि बा चेतनाको बहिर्गमनको परिणाम हो यो, चेतना बाहिर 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 दौडिनुको परिणाम हो यो काम क्रोध लोभ मोह जस्ता विकारहरूको आविष्कार हुनु भनेको। अनि त्यो हाम्रो ब्रेनको म्याग्नेटिभ वेभ बेटा वेभ हुन्छ, बेटा एकदमै जिगज्याग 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 त्यो वेभ अशान्त, सपना सपना सपना, विचार विचार विचार, अनि जब ध्यान गर्दै जान्छौँ, योग गर्दै जान्छौँ, हामी हरेक निमित्त योगको अभ्यास गर्दै जान्छौँ, ध्यानको अभ्यास गर्दै जान्छौँ, ब्रेनको म्याग्नेटिभ वेभ बेटा वेभबाट अल्फा वेभमा आउँछ, अल्फा वेभबाट थेटा वेभमा जान्छ, थेटा वेभबाट डेल्टा वेभमा जान्छ, अनि डेल्टा वेभ र जुन कस्मसको कस्मिक वेभ जब एमालगेमेटेड हुन्छ, समाहित हुन्छ एकअर्कामा, पिण्डमा ब्रह्माण्ड समाहित हुने भनेको त्यही हो, अनि त्यहाँ प्रेमको जन्म हुन्छ भन्नुभएको छ उहाँले। त्यति पर गएपछि मात्रै प्रेमको जन्म हुन्छ, त्यो उहाँ आफ्नो ठाउँमा परम सत्य हुनुहुन्छ र म पनि आफ्नो ठाउँमा परम सत्य छु, म यो किनारामा छु, उहाँ अर्को किनारामा हुनुहुन्छ, भनाइको यो भनाइमा चाहिँ है यो भनाइमा चाहिँ मेरो त खोलाको दुइटै किनार हो, तर एउटा किनारमा को इसारा मैले गरिरहेको छु, अर्को किनाराको इसारा, त्यो दुइटा किनारको बिचबाट प्रेम रूपी खोलो बगिरहेछ। प्रेम सागर, हजुर बाबा, सोध्न खोजेको कुरा आयो? हजुर हजुर बाबा, स्पष्ट भयो बाबा। ल नमन, धेरै धेरै धन्यवाद प्रेम सागरलाई। म भन्दै थिएँ कि दियो बलेको छ भने जोसुकै गुज्रोस्, उसलाई बाल्नेवाला गुज्रोस् कि उसलाई निभाउनेवाला गुज्रोस् कि जोसुकै गुज्रोस्, त्यो मान्छेलाई प्रकाश दिइरहन्छ अन्तिम श्वाससम्म। मैले भन्दै थिएँ अनुभूति गर्न सके, र अनुभूति गर्न नसक्ने थुप्रै छन् संसारमा, कसैलाई पिनाश भएको छ, कसैको घ्राण शक्ति बिग्रिएको छ भने उसलाई सुगन्धको आभास नै हुँदैन, त्यो उसको समस्या हो। कसैको नेत्र ज्योति कमजोर छ वा दृष्टिविहीन छ भने प्रकाशको के कसुर, उसको कमी कमजोरी हो त्यो। तर प्रेमले भरिएको जुन चित्त छ, त्यहाँबाट चाहिँ अविरल धारा प्रवाह प्रेमको झरझर झरझर झर्ना चाहिँ झरिरहन्छ। प्रेम मुक्ति हो, कसैलाई बाँध्ने त कुरै आएन, प्रेम ऐना हो, दर्पण हो, जो अगाडि आउँछ उसको तस्विर बन्छ, हट्ने बित्तिकै तस्विर मेटिन्छ। प्रेमको सम्बन्धमा अहिले भर्खरै प्रेम सागरले भने, उनी पनि प्रेम सागर प्रेमको कुरा गरे, र महामती पनि भन्नुहुन्छ, कवीरले जसरी भन्नुभएको छ महामतीले पनि त्यसै गरी के भन्नुभएको छ भने, पन्थ होवे कोट कलप
प्रेम पहुँचा बिमिने पलक। बाटो जतिसुकै लामो भए पनि प्रेमपूर्ण स्थितिमा पुगे मान्छेको लागि एकछिन जस्तो लाग्छ त्यो बाटो, एकै पलमा पुर्याइदिन्छ। प्रेम प्रेम सब कोई कहे, प्रेम नसिने कोही, अष्ट प्रहर भिने रहे प्रेम कहा विस्वय। जो आठै प्रहर प्रेम रसमा निमग्न रहन्छ ऊ प्रेमी हो। अझ अगाडि के भन्नुहुन्छ भने, प्रेम ब्रह्म दो एक है, मेरे मिठे बोले साथजी हुआ तुम्हारा काम, प्रेम मग्न रहियो खुल्या दरवाजा धाम। परमधामको ढोका प्रेमबाट खुल्दछ। मिठो बोलो मेरे मिठे बोले साथी, मधुरो बोलो महामतीको भनाइ हो यो, मेरे मिठे बोले साथजी हुआ तुम्हारा काम, प्रेम मग्न रहियो खुल्या दरवाजा धाम। मिठो बोल्नुहोस् मधुरो बोल्नुहोस्, प्रेमले रसासक्त प्रेमले भरिनुहोस्, धामको दरवाजा परमधामको दरवाजा तपाईँको लागि खुल्नेछ। आसक्ति प्रेम होइन, प्रेमको धोका हो। अहिलेको युवा युवतीले जानेको अधिकांश आसक्ति नै हो, प्रेम होइन। वासनाग्रस्त दृष्टिकोणबाट जन्मिएको शरीरप्रतिको जुन आसक्ति हो त्यो प्रेम होइन, त्यसलाई प्रेम भन्ठान्नु अज्ञानता। आफ्नो बनाउन पाए, आफ्नो स्वामित्वमा लिन पाए प्रेम सार्थक, नपाए घृणा, कसरी प्रेम हुन सक्छ? आफूले चाहेको व्यक्ति दुर्लभ बन्यो भने त्यसको मुख हेर्न पनि मन लाग्दैन। जन्म जन्मान्तर यो कसरी प्रेम हुन्छ? प्रेम त प्राप्ति अप्राप्ति दुवैमा अविरल बर्सिरहन्छ, बर्सिरहनु पर्छ। सुफी सन्तको एउटा सानो प्रसङ्गलाई भनेर कुरोलाई टुङ्ग्याउने छु। राबिया उनले धर्मग्रन्थमा लेखिएको थियो शैतानलाई घृणा गर भनेर, त्यसलाई सुधार गरिदिन् काटिदिन् त्यो शब्दलाई। कुरानमा मौलवीहरूले पण्डितहरूले बैठक बस्यो, धार्मिक ग्रन्थमा सुधार गर्ने हिम्मत राबियाको, त्यसलाई भन्न थाले क्षमा माग्नुपर्छ राबियाले। पण्डितहरू कुरले सबै मिलेर राबियाको छेउमा गए र भने, राबिया तिमीलाई त हामीले मोमिन भन्ने ठानेका थियौँ, यो काफर काम कसरी गर्यौ, काफर कृत्य गर्न गर्यौ कसरी तिमीले? राबियाले भनिन्, मौलवीजन क्षमा त प्रतिपल मागिरहेको छु अल्लाह तालासँग परवरदिगारी आलमसँग, तर मेरो लागि उक्त हरफहरू उक्त आयातहरू गलत लागेर मैले काटेकी, किनकि मैले अहिले यस्तो मानसिक धरातललाई प्राप्त गरेको छु कि शैतानप्रति पनि म घृणा गर्न सक्दिनँ, शैतानप्रति पनि प्रेम नै बर्सिरहन्छ, म के गरौँ? यसलाई भनिन्छ मित्र प्रेमपूर्ण स्थिति। र एउटा अन्तिम चर्चा गरेर कुरोलाई बिट मार्नेछु। नयाँ विवाहित युवक र युवती कतै जाँदै थिए यात्रामा, नवविवाहित थिए, आफ्नो नववधूसँग सामुद्रिक यात्रामा थिए। सूर्यास्तको बेला जताततै भयङ्कर अन्धकार छायो, अचानक डरलाग्दो हुरी बतास चल्न थाल्यो, यात्रीहरू डरले आकुल व्याकुल हुन थाले, प्राण सङ्कटमा थियो, जहाज डुब्न लागेको थियो। त्यो युवक अलिकति पनि आत्तिएको थिएन। पत्नीले सोधी, तपाईँलाई डर लागेको छैन भने किन यस्तो निश्चिन्तता? बाँच्ने कतै केही उपाय देखिँदैन, भर्खरै सुहागरात मनाउन पाएको पनि छैन, कस्तो तपाईँ त? त्यो युवकले म्यानबाट तलवार निकाल्यो र पत्नीको गर्दनमा राखेर भन्यो, के तिमीलाई डर लाग्यो? तिम्रो पनि त प्राण सङ्कटमा छ। पत्नी नआत्तिकन भन्छन्, किन नाटक गर्नु भएको, किन जिस्किनु भएको? तपाईँले जुनसुकै अस्त्र शस्त्र मेरो घाँटीमा राखे पनि, मेरो गर्दनमा राखे पनि मलाई डर लाग्दैन। युवक भन्दछन्, हो, जबदेखि सम्पूर्ण अस्तित्व परमात्माप्रति परम परमात्माप्रति मेरो प्रेम जाग्यो तबदेखि डर भाग्यो। मैले जहिलेदेखि हृदयमा परमात्मालाई राखेँ, जुन दिनदेखि मेरो हृदयबाट प्रेमको झरना फुट्यो त्यो बेलादेखि मेरो आसक्ति टुट्यो। यो हो प्रेम, आसक्ति होइन प्रेम। त्यसकारण मित्र, प्रेम र आसक्तिको केही फरक मैले स्वतस्फूर्त रूपमा बग्दै गएँ, तपाईँलाई कस्तो लाग्यो? अर्को शुक्रबार म फेरि आउनेछु 9 बजीदेखि 10 बजेसम्म। तपाईँको होली सुन्दर बितोस्। र म त के भन्न चाहन्छु भने,
जीवनको मूल कर्तव्य यो प्रेमको स्थितिको जुन मैले कुरा गरेँ त्यसलाई प्राप्त गर्न, त्यो परम अवस्थालाई प्राप्त गर्न, त्यो परम अवस्थालाई प्राप्त नगरिकन यो शरीर छुट्नु हुँदैन। हामीलाई थाहै छैन, हामीलाई सिकाइएकै छैन। बाल्यकालदेखि नै हामीलाई त बाहिरतिरको होडबाजी सिकाए, त प्रथम हुनुपर्छ है, प्रथम त फर्स्ट हुनुपर्छ, त यहाँ पुग्नुपर्छ, त उहाँ पुग्नुपर्छ, अनि आफैभित्र पुग्नुपर्ने कुरा सिकाइएन। आफ्नो आत्माको मालिक परमात्मालाई पाउनुपर्ने कुराहरू सिकाइएन। र म निवेदन गर्न चाहन्छु, प्रिय मित्र, निवेदन भयो, म कुनै प्रिचर होइन, एउटा आध्यात्मिक पथको बटुवा भएको हुनाले र आफूले पाएको ज्ञानको आधारमा, अनुभवको आधारमा, साधनाको अनुभवको आधारमा के निवेदन गर्न चाहन्छु भने, जिन्दगीको मेन भाव, मुख्य क्रिया चाहिँ आध्यात्मिक साधना हो, अरू सबै अग्जुलरी भाव हुन्, अरू सबै अग्जुलरी भाव, सहायक क्रिया हो। सहायक क्रियाको आधारमा वाक्य बनाउन गाह्रो पर्छ, वाक्य बनाउनको लागि पनि मुख्य क्रिया चाहिन्छ, त्यो मुख्य क्रिया आध्यात्मिक साधना हो, त्यो मेन भाव आध्यात्मिक साधना हो। दुइटैलाई सँगसँगै लैजानुपर्छ, भौतिक र अध्यात्मलाई सँगसँगै लानुपर्छ। यही नै जागरण अभियान हो, यही नै हाम्रो अभियान हो। त्यसकारण यो होली राम्रो रहोस्। 29 गते 30 गते पहाडको होली, तराईको होली, सम्पूर्ण व्यस्तताको बिचमा पनि स्थित प्रज्ञ रहन सक्नुहोस्, प्रेमपूर्ण रहन सक्नुहोस्। यिनै कुराहरू भन्दै फेरि अर्को हप्ता यही बेला 9 बजेदेखि 10 बजेसम्म तपाईँलाई भेट्ने वाचा गर्दै, आजको लागि भने लक्ष्मण लम्साल र नन्द ऋषि सहयोगी भाइहरूलाई धन्यवाद ज्ञापन गर्दै, यो विनोद शर्मा तपाईँकै आफ्नो कार्यक्रम इन सर्च अफ लाइफ, जीवनको खोजबाट छुट्टिन चाहन्छौँ, बिदा हुन चाहन्छौँ। बिदा पाऊँ, प्रणाम, शुभरात्रि, ओम शान्ति।